हार्दिक नमस्कार। म जिता बराल, सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपालीको स्वास्थ्य तथा शिक्षा विभागको प्रमुख। हामी आज सोलुखुम्बु सल्लेरी 6 निवासी डोमा घतान विश्वकर्मा जो 30 वर्षको एउटा महिला जसले आफ्नो प्रजनन स्वास्थ्य अधिकार प्राप्त गर्न राज्यले दिएको सुविधा लिएर सोलुमा अवस्थित फाप्लु अस्पतालमा जेठको 6 गते बच्चा जन्माउने सेवाको लागि अस्पताल पुग्नुहुन्छ र 6 गते उहाँलाई भर्ना गरिन्छ र तपाईको अपरेसन गर्नुपर्छ भनेर त्यहाँको ड्युटी चिकित्सकले बताउनुहुन्छ। बिरामीले म आफै बच्चा जन्माउन चाहन्छु डाक्टर साहब भन्दा तपाईले बिरामी बच्चा जन्माउन सक्नुहुन्न, बच्चाको अवस्था राम्रो छैन, त्यसकारण तपाईको अपरेसन गर्नुपर्छ भनिसकेपछि बिरामी तयार हुन्छन्। बिरामीको ती डोमा घतान विश्वकर्माको श्रीमान वैदेशिक रोजगारका क्रममा खाडी मुलुकमा हुन्छन्। अपरेसन हुन्छ, बच्चा निकालिन्छ, छोरा करिब 3 केजीको स्वस्थ बच्चा निकालिन्छ। त्यसपछि आमा बेहोस हुन्छन्। यो अवस्थामा रहेकी डोमा घतान विश्वकर्मा आज 10औं महिना पुग्दा विभिन्न अस्पतालहरूमा सोलुको फाप्लु अस्पतालदेखि सोलु हेल्थ केयर प्राइभेट लिमिटेडदेखि ओखलढुङ्गाको मिसन अस्पतालदेखि काठमाडौँ अवस्थित स्तुपा सामुदायिक अस्पतालसम्म आइपुग्छिन् र उनको स्तुपा अस्पतालमा साउनको 5 गते भिजिट हुन्छ। त्यहाँको डाक्टर साहबले 4 पटकसम्म भिडियो एक्सरे गर्नुहुन्छ। धेरै पिपहरू छ भनेर उहाँलाई पिप सुक्ने, हामी सामान्य भाषामा भन्दाखेरि पेट फुलेर आएको अवस्थामा 9-10 महिनाको गर्भ रहेको जत्रो ठुलो पेट लिएर डोमा स्तुपा अस्पताल आएकी हुन्छन् र त्यो समयमा उहाँले 4-5 पटकसम्म भिडियो एक्सरे गरिदिने, सिटी स्क्यान नगरिदिने र औषधिको भरमा फेरि उहाँलाई डिस्चार्ज गरेर सोलु पठाइन्छ। यो दर्दनाक अवस्थाबाट डोमा घतान विश्वकर्माको स्वास्थ्य स्थिति आज दर्दनाक कहाली लाग्दो अवस्थामा छ र हामीले यो केसलाई हाम्रो अभियानमा यो विषयमा मलाई गाह्रो पर्यो, मैले सुविधा पाइन, मैले उपचार पाइन, मेरो बिरामीलाई यस्तो बनाइदिए भनेर डोमा घतानको श्रीमान हामीसँग सम्पर्कमा आइसकेपछि हामीले यो विषयलाई संवेदनशील रूपमा लिएर यहाँहरू समक्ष चरणबद्ध रूपमा हामीले आज 10 दिनसम्म उहाँको लागि, उहाँको न्यायको लागि, उहाँको स्वास्थ्य उपचारको लागि स्वास्थ्य कर्मीहरूको व्यवस्थापनदेखि लिएर सम्पूर्ण मेडिकल काउन्सिलसम्म निवेदन दर्ता गर्ने कामहरू सुशासनको लागि अभियानले नेतृत्व लिएको छ। यद्यपि यहाँ सम्पूर्ण सामाजिक अभियन्ताहरू, सामाजिक स्वतन्त्र नागरिकहरू, पत्रकारज्यूहरू, सञ्चारकर्मी साथीहरू, सबैजना देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो केस बाहिर आइसकेपछि सबैले सहयोग गर्नुभएको छ। सबै सहयोगीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अभियानको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको पत्रकार सम्मेलनमा विशेष त हामीले यो सन्दर्भलाई नजिकबाट हेरिरहनु भएको, सहयोग गरिराख्नु भएको र न्यायको लडाईँमा होमिनुभएका साथीहरूको नेतृत्वमा नै आजको यो सम्मेलन हामी अगाडि बढाइरहेका छौँ। हामी माझ वरिष्ठ अधिवक्ता, अब हामी कानुनी पनि प्रक्रिया चलाउने हुँदा वरिष्ठ अधिवक्ता इन्द्र प्रसाद अर्यालज्यू आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हाम्रो यो कार्यक्रमको समग्रमा केही आफ्नो अभियानको तर्फबाट बोल्नको लागि ज्ञानेन्द्र साईजी पनि आउँदै हुनुहुन्छ। सँगसँगै हामीसँग यहाँनिर धेरै समाजसेवीहरू, हाम्रो पीडित डोमा घतान विश्वकर्माको श्रीमान सुनिल घतानजीलाई म एकपटक आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सोलुकै एउटा सगरमाथा आरोही युवा, एउटा क्यान्सरको बिरामी, मैले भन्नै पर्छ यहाँनिर, मान्छेले भन्छन् रोग भन्नु हुँदैन, रोग भन्नुपर्छ, रोगसँग लड्नुपर्छ र जित्नुपर्छ र म रोग विजेता भन्छु, क्यान्सर विजेता भन्छु उहाँलाई। हाम्रो मिन बुढाथोकी जो यो केसमा यसरी लगातार रूपमा लागिरहनु भएको छ, उहाँलाई पनि म परिचयका साथ आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यस्तै गरेर
हाम्रो अभियानकै महिला विभाग प्रमुख जसले आर्थिक रूपमा सम्पूर्ण यो व्यवस्थापनको लागि उहाँले सहयोग गर्नुभएको छ, महिला विभाग प्रमुख शोभा गुरुङजीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सामाजिक अभियन्ता अत्यन्तै लोकप्रिय युवा नेता हाम्रो हेमराज थापाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि र परिचयको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो अर्को अत्यन्तै युवा महिला जागरुक महिला एडभोकेसीमा निरन्तर लाग्नु भएको ज्वालाजीलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले आज सीमित व्यक्तित्वहरूलाई मात्रै नाम लिए, तपाईहरु सबैजना यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजना यो मुद्दाको लागि एकदमै नयाँ हुनुहुन्न, अनभिज्ञ हुनुहुन्न र सबैलाई थाहा भएको कुरा हो। यसलाई अब हामी फर्दर के गर्दैछौँ त, हामी कसरी अगाडि बढाउँदैछौँ, हामीलाई को साथीहरूले को अभियन्ताहरूले साथ दिँदै हुनुहुन्छ यो न्यायको लडाइँमा भन्ने विषयवस्तुमा चाहिँ हामी सबैजनाको एकबद्धता सहित यो न्यायको लडाइँलाई अब आधिकारिक रूपमा, कानुनी रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा र डोमाको शीघ्र स्वास्थ्य लाभको लागि उच्च स्तरीय अस्पतालमा सेवा प्रदान गर्नुपर्छ भन्दै सरकार समक्ष, स्वास्थ्य मन्त्रालय समक्ष हामी भोलि डेलिगेसन जाने कार्यक्रम रहेको छ। त्यसकारण आजको यो पत्रकार सम्मेलन हामी आधिकारिक रूपमा म सुरुवात अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला मैले थोरै सिनारियो भनिसके। डोमा घतान विश्वकर्मा 30 वर्षकी एउटी लाउ लाउ खाऊ खाऊ भन्ने बेलाकी महिला, 2टा बच्चाकी आमा र भर्खरै 10 महिना पुग्दै गर्दा उनी अहिले पनि उनको यहाँनिर बौद्ध आरुबारी पिपल बोट भन्ने ठाउँमा सानो 2टा कोठा लिएर बसिराखेको अवस्था छ। पेटबाट दिशा बगिरहेको अवस्था छ। 24 घण्टा उनलाई एउटा स्याहार गर्ने व्यक्ति त्यहाँ बस्नुपर्छ, बच्चाको स्याहारको लागि अर्को व्यक्ति बस्नुपर्छ। अत्यन्तै दर्दनाक अवस्था छ। यो वैदेशिक रोजगार खोसिएर भनौँ न अहिले समयमा जान नपाएर अलपत्र परेको परिवार छ। उनी एउटै मात्रै छैनन्, 4 जना परिवारको बिचल्ली भएको छ र यो बिचल्ली परिवारलाई राज्य सरकार सत्ता तर्फबाट नेपाल सरकारको स्वास्थ्य मन्त्रालय मातहतको सरकारी सोलुखुम्बु अवस्थित फाप्लु अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीको समूहले लापरवाही गरेर, चरम लापरवाही गरेर अपरेसन गर्दा पेटमा कपडा छोडिदिएको कारणले त्यहाँनिर बिरामीले आजसम्म दुःख पाएको अवस्था छ भने त्यसपछि चरणबद्ध रूपमा अस्पतालहरूले कहिले ड्रेसिङका नाममा, कहिले शल्यक्रियाका नाममा लाखौं पैसा असुल्ने, मैले नाम लिनै पर्छ, सोलु हेल्थ केयर प्राइभेट लिमिटेड, ओखलढुङ्गा मिसन हस्पिटल र स्तुपा सामुदायिक हाम्रा अभियन्ता टिमहरूलाई मेरो भनाइ के छ भने हाम्रो फाप्लुमा चाहिँ 7 गते हाम्रो डोमा मेरो श्रीमतीको चाहिँ उपचार क्रममा अपरेसन भएको थियो। त्यो अपरेसन हुने क्रममा चाहिँ भित्र डाक्टरले टालो राखिदिनु भएको छ र टालोले गर्दाखेरि चाहिँ धेरै नै हामीलाई एकदम पीडित बनायो। वैदेशिक रोजगार पनि घुमेर सम्पूर्ण दिदीहरूले साथ दिनु भइरहेको छ। अभियन्ताहरूले त्यही कारणले हामीले अब यो न्यायको लागि हामीले नेपाल मेडिकल काउन्सिलमा पनि मुद्दा दर्ता गरेका छौँ। अब भोलि स्वास्थ्य मन्त्रालयमा पनि हाम्रो जाने प्रोग्राम छ र सबै कुराहरू त तपाईँले युट्युब च्यानलहरूबाट पनि बुझिसक्नु भएको छ। यति भन्दै मेरो 2 शब्द टुङ्ग्याइन्छु। त्यहाँ अस्पतालमा शल्यक्रियामा संलग्न डाक्टर दिलीप कुमार शाह या त उहाँहरूले भन्नु पर्यो कि यो हामीले गर्नै पर्ने काम गरेका हौं, बिरामीलाई यस्तै गर्नुपर्छ, यो हाम्रो इथिक्सले, हाम्रो मेडिकल एजुकेसनले, मेडिकल बोर्डले हामीलाई यो काम गर्नकै लागि लाइसेन्स दिएको हो भनेर भनिदिनु पर्यो। होइन भने यो गल्ती भएको हो भने यो गल्तीको हदैसम्मको सजाय के हो र यो गल्ती गरे बापतको बिरामीलाई दिनुपर्ने क्षतिपूर्ति के हो, न्याय के हो, यो कुरा यो लोकप्रिय मिडियाबाट उहाँले थाहा पाइदिनु हुन र यसमा चासो राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै यो विषयमा सबैजना हाम्रो साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरूलाई 2 मिनेटमा एकदमै आफ्नो सठिक कुरा 2 मिनेट भित्र राखिदिनु हुनको लागि म सर्वप्रथम हाम्रो सामाजिक अभियन्ता, एउटा सगरमाथा आरोही, सोलुखुम्बु निवासी एउटा युवा भाइ विजय घिमिरेलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै। र अझ हामी सोलुखुम्बु जिल्लाबाट जुन डोमा घतानीले न्याय नपाइसकेपछि हामी काठमाडौँमा आएको छौँ र सोलुखुम्बु दुधकुण्ड नगरपालिका 6 मा जन्मिनु भएको जुन डोमा घतानीमाथि फाप्लु हस्पिटलमा जुन दिलीप कुमार शाह र उहाँको टिमहरूले जुन बच्चा पाउने क्रममा भित्रै ठुलो ताला लगाएर ती अपरेसन गरिदियो र गरिसकेपछि उहाँ 7 महिनासम्म त्यो कपडा पेटभित्रै बस्यो र बस्दै गर्दाखेरि उहाँको पक्षमा बोलिदिने कोही पनि भएन र उहाँको श्रीमान जानुभयो हस्पिटलमा जाँदाखेरि पनि यो केस र यो क्षतिपूर्ति माग्नु जानुभयो। क्षतिपूर्ति माग्नु जाँदाखेरि त्यहाँ भन्नुभयो कि हस्पिटलमा सरकारी हस्पिटलमा कुनै पनि पैसाको बोरा हुँदैन भनेर पठाउनु भयो र उहाँ त्यहाँको सोलुखुम्बु जिल्लामै रहेको सिटो कार्यालयमा जानुभयो। सिटो कार्यालयमा गइसकेपछि त्यहाँ उहाँ न्यायको लागि जानुभयो। त्यहाँ जाँदै गर्दाखेरि उहाँले भन्नुभयो सिटो साहबले तपाईहरु यो केसलाई बाहिरै मिलाएर आउनुहोस् भनेर भन्नुभयो र जुन केस थियो डोमा 70 केजीको मान्छे सुकेर 35 केजीको भइसक्नु भएको थियो तर त्यो केस बाहिरै मिलेर आउनु पर्ने थियो त थियो नि। उहाँले त्यति बेला उहाँले राखेर त्यही बसेर छलफल गरिदिनु भएको भए आज गएर डोमाको अवस्था जुन अन्तिम अवस्थामा कुनै पनि हुँदैन थियो होला र त्यहाँका जति पनि राजनीतिक साथीहरू हुनुहुन्छ जति पनि सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ र पीडितको पक्षमा केही पनि शब्द बोलिदिनु भएको छैन र त्यसो हुनाले गर्दाखेरि हामीले काहीँ न्याय नपाइसकेपछि हामी अहिले काठमाडौँमा आएको छौँ र हाम्रो जति पनि यो टिममा हामी सामाजिक अभियन्ता र जति पनि मिडियाकर्मी साथीहरू लगायतका सम्पूर्ण देश विदेशबाट हामीलाई सपोर्ट गर्नुभएको छ सहयोग गर्नुभएको छ। डोमालाई हामीले जसरी भए पनि दिएर छाड्नेछौँ र जुन सरकारको एउटा चाहिँ सरकारी हस्पिटलभित्र जुन यो लापरवाही भएको थियो र नक्कली डाक्टरहरूलाई लाइसेन्स दिएर एउटा चाहिँ सोलुखुम्बु जिल्ला जस्तो ठाउँमा पठाएर आज गएर ती डोमाको जुन घटना भएको छ र जुन दिलीप कुमार शाह हुनुहुन्छ र उहाँ जस्तो डाक्टरको लाइसेन्स खारेज हुनुपर्छ, तत्काल खारेज हुनुपर्छ र डोमाको जति पनि अहिलेसम्म 25 लाख खर्च भएको छ त्यसको क्षतिपूर्ति सहित उसलाई कडाभन्दा कडा कारबाही यति गर्नुपर्छ। यति कारबाही गर्दैन भने यो 3 करोड नेपालीले पक्कै पनि कारबाही गर्नेछ र उहाँलाई जसरी भए पनि उपचारको लागि चाहिँ अगाडि व्यवस्था गर्नुपर्छ म भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू र त्यस्तो खालको घटनाहरू धेरै भइरहेको छ। विभिन्न हस्पिटलमा हामीले सुनिरहेको छौँ। नहुँदा अहिले चाहिँ एउटा सुत्केरी महिलाको चाहिँ पेटभित्र यो कपडा लागेको भनेको नेपालमा पहिलोचोटि हो जस्तो मलाई लाग्छ र यस्तो घटना डोमामाथि भएको छ। यो डोमामाथि मात्रै भएको होइन, सिङ्गो नेपालीमाथि भएको यो घटना हो। त्यसो हुनाले गर्दाखेरि हामीले अबको दिनहरूमा यस्तो घटना नघटाउनुको लागि यस्तो एउटा अपरेसन गर्दैछ भने त्यसले सोच्नुपर्ने एउटा बाध्य होस् भन्दै र जुन डोमा घटानीको लागि न्यायको लागि हामी आज यहाँ आएको छौँ र सबैजनाले यहाँ आएर सबैजना साथ दिनुभएको छ र उहाँलाई अन्तिमसम्म न्यायको लागि सबैजना साथ दिनु होला भन्दै म सगरमाथा आरआइपी जेकिबीले यहाँबाट बिदा माग्न चाहन्छु। हस्त सबैलाई धन्यवाद। यो बिरामीलाई हेरेर बिरामीसँग सहयोग गर्दै गर्दाखेरि प्राप्त गरेको अनुभवलाई र आह्वानको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। कन्टिन्यू गर्नको लागि हाम्रो विद्यार्थी युवा नेता हेमराज थापाजीलाई यो विषयमा आफ्ना भनाइहरू र यो न्यायको लडाइँमा हामी कहाँसम्म जाँदैछौँ त के गर्दैछौँ त आगामी दिनमा हामी सरकारलाई कसरी जिम्मेवार बनाउँदैछौँ सँगसँगै स्वास्थ्य कर्मीहरूलाई यो गैर जिम्मेवार काम गर्नबाट र यो एउटा चाहिँ चरम लापरवाहीबाट रोक्नको लागि हामी एउटा नागरिक भएर अब के गर्छौँ भन्ने कुरालाई राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो केही मित्रहरू सामाजिक अभियन्ताहरू स्वास्थ्य मन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउन जानुभएको थियो। त्यो बेला स्वास्थ्य मन्त्रीले बोलेका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा मैले हेर्न पाएको थिएँ र आज स्वास्थ्य मन्त्रीलाई तपाईँको मिडिया मार्फत मेरो च्यालेन्ज र चुनौती के छ भने हृदयेश त्रिपाठीज्यू तपाईँले सोलुखुम्बुकी डोमा घताने विश्वकर्माको
स्वास्थ्य अवस्थाको बारेमा तपाईँलाई जानकार छ कि छैन, तपाईँलाई इन्फर्मेसन छ कि छैन? यदि तपाईँ नेपाल देशको, नेपाली जनताको, नेपालका नागरिकको स्वास्थ्य मन्त्री हो भने डोमा घटाने विश्वकर्माको पेटमा जसले त्यो कपडा छोड्यो र आज जुन हालत बनाएको छ त्यो गर्ने डाक्टरलाई तपाईँ निलम्बन गर्नुहोस्, तब मात्र हामी तपाईँलाई स्वास्थ्य मन्त्री मान्छौँ। होइन भने तपाईँ दलाल, माफिया र तपाईँ चाहिँ नोकरशाही प्रवृत्तिको स्वास्थ्य मन्त्री हो, तपाईँलाई हामी मान्दैनौँ। अर्को च्यालेन्ज, प्रधानमन्त्री केपी शर्मा ओलीलाई। केपी शर्मा ओलीले 2 पटक आफ्नो शरीरको शल्यक्रिया गर्नुभयो, 2 चोटि मृगौला चेन्ज गर्नुभयो, 2 चोटि मृगौला परिवर्तन गरेर करोडौं रुपियाँ खर्च गरेर राज्य कोषको 25 करोड भन्दा बढी दोहन गरेर आज उखान टुक्का चुटकिला सुनाउँदै देशको प्रधानमन्त्री बनिराख्नु भएको छ। हामीले शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व हुनुपर्छ भन्दै गर्दा हाम्रा नारा र एजेन्डालाई उनले जिस्काए जस्तो, बिल्ला हाने जस्तो, गिजाए जस्तो गरिराख्नु भएको छ। हामीले बार बार भनेका छौँ, हामी तब मात्र तपाईँलाई नेपालको प्रधानमन्त्री मान्न सक्छौँ जब तपाईँ आम नेपाली नागरिकहरूको, नेपाली जनताको, नेपालको तल्लो वर्गका, नेपालका भुइँ मान्छेहरू, नेपालको श्रमजीवी मान्छेहरू, नेपालको जातीय विभेदले थिचिएका मान्छेहरूलाई न्याय दिन सक्नुहुन्छ। तब मात्र तपाईँलाई हामी नेपाल देशको प्रधानमन्त्री मान्छौँ। होइन भने तपाईँ दलालहरूको, माफियाहरूको, बालियाटारको जग्गा खाने, ओम्नीहरूको, गोकुल बास्कोटाको र केही सीमित अपहरणकारीहरूको मात्र प्रधानमन्त्री हो। त्यसकारण तपाईँको मिडिया मार्फत प्रधानमन्त्रीलाई पनि हाम्रो च्यालेन्ज छ, प्रधानमन्त्रीलाई पनि हाम्रो चुनौती छ। र तपाईँले थाहा पाउनुभयो, डोमा घताने विश्वकर्मा जो 30 वर्षको हुनुहुन्छ हैन, उहाँले चाहिँ बच्चा जन्माउँदाखेरि सर्जरी गरियो, अपरेसन गरियो सोलुखुम्बुमा। अपरेसन गरिसकेपछि उहाँको शरीरभित्र लुगा छुट्यो, कपडा छुट्यो, अथवा के भयो, छुटिसकेपछि उहाँलाई काठमाडौँ रिफर गरियो। काठमाडौँ रिफर गरिसकेपछि डाक्टर आशिष राज भण्डारी भन्ने एउटा स्तुपा कम्युनिटी हस्पिटल जुन चाहिँ बौद्ध जोरपाटीतिर छ, स्तुपा कम्युनिटी हस्पिटलको जुन आशिष राज भण्डारी हुनुहुन्छ, उहाँले एउटै व्यक्तिलाई 4 पटक 4 चोटि शल्यक्रिया गर्नुभयो र उहाँको जीवनलाई मर्नु र बाँच्नु बनाउनु भयो। आज 65-60 केजीको मान्छेको तौल चाहिँ 30-35 केजीमा झरेको छ। डाक्टर, मैले तपाईँलाई अहिले भने, डाक्टर आशिष राज भण्डारी जो हुनुहुन्छ उहाँलाई तपाईँहरू फोकस गरिदिनु होला, मेन्सन पनि गरिदिनु होला। तपाईँले 4 चोटि स्तुपा कम्युनिटी हस्पिटलमा गरेको चाहिँ के? नेपाल मेडिकल काउन्सिलले के हेरिरहेको छ? स्वास्थ्य मन्त्रालयले के हेरिरहेको छ? हृदय त्रिपाठी के हेरेर बसिरहेका छन्? जब हाम्रो अभियन्ता साथीहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामीले देखिरहेका थियौँ, तपाईँ ज्ञापन पत्र बुझाउनुहोस्, जानुहोस्, बाँकी मलाई सबै कुरा थाहा छ भन्ने मान्छे आज 4 चोटि शल्यक्रिया गरेर लाखौँ रुपियाँ खर्चेर उहाँको जीवनलाई चाहिँ तहस नहस र धराशयी बनाइराख्नु भएको छ। डाक्टर आशिष राज भण्डारीलाई नेपाल मेडिकल काउन्सिलले कारबाही गर्ने कि नगर्ने? स्वास्थ्य मन्त्रालयले कारबाही गर्ने कि नगर्ने? स्तुपा कम्युनिटी हस्पिटलमाथि प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने? या केपी ओलीको मृगौला चाहिँ मृगौला हुने, केपी ओलीको स्वास्थ्य हुने, प्रचण्डको श्रीमतीको टाउको दुख्यो भने दुबईको एटलान्टिका होटेलमा बसेर चाहिँ तपाईँले आराम गरेर मोजमस्ती गर्ने, अनि चाहिँ यहाँ भुइँ मान्छेहरू, सामान्य गरिबहरू सामान्य बच्चा जन्माउँदाखेरि अपरेसन शल्यक्रिया गलत गर्ने, मिस्टेक गर्ने, नजान्ने मान्छेलाई चाहिँ अपरेसन गर्न पठाउने, अनि त्यस्ता मान्छेहरूलाई चाहिँ कारबाही नगर्न सक्ने हो भने त्यस्तो स्वास्थ्य मन्त्रालय, त्यस्तो मेडिकल काउन्सिल र त्यस्तो सरकारका विरुद्धमा नेपालका युवाहरू चाहिँ विद्रोह गर्नेछन्। नेपालका युथहरूले मान्ने छैनन्। नागरिकको स्वास्थ्यमाथि खेल्ने, नागरिकको अधिकारलाई वञ्चित गर्ने, नागरिकको अधिकारलाई कुण्ठित गर्ने जो कोही प्रवृत्ति र पात्रलाई चाहिँ हामी तहस नहस पार्नेछौँ। 2077-78 को बजेटमा त्यति बेलाका अर्थमन्त्री युवराज कतिवटाले भनेका थिए, नेपालको प्रत्येक स्थानीय निकायमा, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी जति पनि तपाईँको चाहिँ क्रियाकलापहरू हुनेछन् त्यो सबै निःशुल्क हुनेछन् भनिएको छ। आज अर्थ मन्त्रालयलाई जिस्काइरहेको छ यो डोमा घतानी विश्वकर्माको केसले गर्दाखेरि। अर्थमन्त्री के हेर्दैछन्, स्वास्थ्य मन्त्री के हेर्दैछन्? उनीहरूले भनेको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य निःशुल्क हुनेछ, नेपालका हरेक आमाहरू बस्नेछन्, नेपालका हरेक आमाहरूलाई नेपाल सरकारले निःशुल्क उपचार गर्नेछ भनेर रोस्टममा उभिएर, संसद भवनभित्र उभिएर झुट बोल्ने आज अर्थमन्त्रीहरू, स्वास्थ्य मन्त्रीहरू, नेपालका प्रधानमन्त्रीहरू झुट बोलिरहेका छन्, करप्सन गर्नमा मस्त छन्। र हामी
सोलुखुम्बुको त्यो डाक्टर जसले शल्यक्रिया गरेको थियो हामी त्यहाँ जाने वातावरण निर्माण गरिरहेका छौँ। हामी स्थलगत अब रिपोर्टिङ गर्नेछौँ, वस्तुगत अध्ययन गर्नेछौँ के भएको थियो, कसरी नेपालका डाक्टरहरूले, नेपालका अस्पतालहरूले, नेपालका चाहिँ नक्कली कतिपय त फेक हुन्छन् त्यसको पनि अध्ययन भएको छैन। तिनीहरूले कसरी जनताको स्वास्थ्यमाथि खेलबाड गर्छन्, कसरी जनतालाई चाहिँ झुट बोल्छन्, कसरी जनतालाई झुक्क्याउँछन् भन्ने कुराको हामी अध्ययन गर्नेछौँ। र हामी रिसेन्टली अब हामी एकछिनपछि छलफल गरेर यहाँ चाहिँ हाम्रो कानुनी योलाई चाहिँ कानुनी तौरबाट हेर्ने, कसरी त्यसलाई चाहिँ लिगल ट्र्याकबाट लड्ने भन्ने कुरा पनि डाक्टर इन्द्र अर्याल सर हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुनेछ। र हामी ज्ञापन पत्र लिएर स्वास्थ्य मन्त्रालयमासम्म पनि जानेछौँ स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउनका लागि। तपाईँले जसरी प्रधानमन्त्रीलाई, जसरी ठुल्ठुला मान्छेहरूलाई, जसरी अरू कोही मान्छेहरूलाई चाहिँ सेवा सुविधा दिएर उपचार खर्च दिएर विदेशमा उपचार गर्न जानुहोस् भन्नुहुन्छ, तर नेपालका अस्पतालका डाक्टरहरूले गलत गर्यो भने त कारबाही हुँदैन, नेपालका अस्पतालका डाक्टरहरूले लापरवाही गर्यो भने त कारबाही हुँदैन। एउटा नर्मल कुरा, सामान्य कुरा, शल्यक्रिया गर्दाखेरि बच्चा निकाल्दाखेरि पेटभित्र यत्रो बोराको यत्रो चाहिँ कपडा लुगा पेटभित्र छुट्ने अनि त्यो डाक्टर म डाक्टर हुँ भनेर अहिले बाँचिराख्ने कुरा हुन्छ। त्यसकारण यस्ता कैयौँ अपराधिक मनोवृत्ति भएका, गलत नजान्ने तथा जनतालाई ढाक्ने छल्ने डाक्टरहरूलाई चाहिँ हामी सशक्त तरिकाले मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले कारबाही गरोस्, होइन भने नेपालको युथहरूले कारबाही गर्छन्। यो कुराका लागि चाहिँ सम्बन्धित हस्पिटलले चाँडोभन्दा चाँडो एक्सन चालोस् र सीमा घटाउने विश्वकर्मालाई कसरी न्याय दिन सकिन्छ त्यो न्याय दिनका लागि तयारी अवस्थामा रहनुपर्छ र नेपाल सरकारले पहल चाल्नुपर्छ भन्दै आफ्ना कुरा यहीँ राख्दछु। धन्यवाद, नमस्ते। धन्यवाद। यो विषयमा आफ्नो छोटो 2 मिनेटमा भनाइ राखिदिनु हुनको लागि महिला प्रजनन स्वास्थ्य अधिकार, त्यसमा पनि राज्यले निःशुल्क सेवा भन्दै आज निकै निजी कलेजहरू, निजी अस्पतालहरूले। नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरू जो आज डोमा घतानी आफ्नो अस्पतालमा गएर चाहिँ नि बच्चा जन्माउने क्रममा डाक्टरको एउटा लापरवाहीको कारणले अस्पतालको बेडमा आज जीवन मरणको दोसारमा हुनुहुन्छ, उहाँको न्यायको लागि र उहाँलाई जुन डाक्टरले यो स्थितिमा पुर्याउनु भएको छ उहाँलाई चाहिँ सशक्त कारबाहीको लागि यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हाम्रो नेपाल हामी नेपालीका आदरणीय जिता बरालज्यू, मानव अधिकार कर्मी इन्द्र अर्याल सर, युवा विद्यार्थी नेता हेमराज थापा लगायत यहाँ ड्यासमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई एकमुष्ट नमन गर्दै 2 मिनेट भन्नुभयो, मलाई 1 मिनेट पनि लाग्दैन, सबै कुराहरू आइसकेको छ। 2072 सालको संविधानले पनि स्पष्ट रूपमा उल्लेख गरेको छ कि मातृत्वको सम्पूर्ण अधिकार एउटा महिलालाई हुन्छ। एउटा महिलाले आफ्नो बच्चा जन्माउने क्रममा उनीमाथि हुने पीडा, उनले भोग्नु पर्ने जुन त्यो तनाव हुन्छ, सायद त्यो संसारमा कसैले पनि भोगेको हुँदैन होला। यो शब्द आमा, तपाईँ जन्मिने बित्तिकै तपाईँको पहिलो प्रेम तपाईँको आमासँग हुन्छ। यहाँ त यस्तो भइदियो कि आमाले बच्चा जन्माउँदै गर्दा भोलि त्यो जन्मिने बच्चाले आफ्नो आमाको अनुहार देख्ने हो कि होइन भन्ने सन्तास फैलियो। किनभने डाक्टरको एउटा सिंगल लापरवाहीको कारणले गर्दाखेरि यहाँ एकजना आमाको जीवन आज मृत्युको मुखमा पुगेको छ। सोच्नुस् त्यो महिला तपाईँको आमा भएको भए के हुन्थ्यो, सोच्नुस् त्यो महिला तपाईँको श्रीमती भएको भए के हुन्थ्यो। म अपरेसन गर्ने, हाम्रा सबैभन्दा सुरुमा अपरेसन गर्ने डाक्टरलाई सोध्छु कि त्यो तपाईले अपरेसन गर्दै गरेको बिरामी तपाईको श्रीमती भएको भए तपाईले जानी जानी उहाँको शरीरभित्र कपडा छोड्नुहुन्थ्यो। आज हाम्रो यो प्रश्न तपाईमाथि। र अर्को कुरा म के भन्न चाहन्छु भने नेपाल सरकारलाई यहाँबाट तपाई काठमाडौँमा विज्ञ डाक्टरहरू ल्याउने, विदेशबाट पढेका डाक्टरहरू ल्याउने, तपाई पीएचडी गरेका डाक्टरहरू ल्याउने, तर जुन ठाउँमा गाडीको असुविधा छ, जुन ठाउँमा यातायातका साधनहरू राम्रोसँग चलेका छैनन्, त्यो ठाउँमा चाहिँ तपाई नक्कली सर्टिफिकेट लिएर डाक्टर पढेका मान्छेलाई त्यहाँ पठाउने। मेरो यो प्रश्न मेरो मात्र होइन, 3.5 करोड नेपालीले आज यो प्रश्न गर्नुपर्छ। किनकि जहाँ हामीलाई यातायातको असुविधा छ त्यहाँ त सबैभन्दा पढेको राम्रो अझ विदेशबाट डाक्टरी शिक्षा हासिल गरेको डाक्टरलाई ल्याउनु पर्ने होइन। किनभने गाडीको सुविधा भएको ठाउँमा, सुविधा सम्पन्न ठाउँमा त जसले जसलाई पनि सजिलोसँग लान सक्छ। यहाँ हाम्रो डोमा घतानी दिजुको नै केसलाई हेरौँ। जब उहाँको पेटमा चाहिँ कपडा छोडिएको थियो, कपडा छोडिएपछि भोलिपल्टदेखि उहाँलाई स्वास्थ्यमा समस्या आयो र
जुन डाक्टरले पहिलो अपरेसन गर्नुभयो उहाँले झुटमाथि झुट बोल्दै जानुभयो र यो मेरो गल्ती नै होइन, अहिले सारा गल्ती अर्को डाक्टरको छ भनेर अर्को डाक्टरलाई गल्ती औँलाउँदै हुनुहुन्छ। यदि उहाँको गल्ती थिएन भने उहाँले किन त्यो बिरामीको चाहिँ अपरेसन गर्ने बित्तिकै समस्या आएपछि एम्बुलेन्स बोलाएर तुरुन्त यहाँ काठमाडौँको थापाथलीमा रेफर गर्न सक्नु भएन? छुट छ डाक्टरलाई बिरामीको जीवनमाथि खेलबाड गर्ने। हामीले अस्पतालमा जाने बित्तिकै हाम्रो शरीर बिरामी भएपछि हामीले सम्झिने हाम्रो भगवान भनेको डाक्टर हो। डाक्टरको एउटा सकारात्मक प्रयासले गर्दा बिरामीको जीवन बाँच्छ भने डाक्टरको एक लापरवाहीले गर्दा बिरामीको जीवनको त्यही अन्त्य हुन्छ। यो कुरा नेपालका डाक्टरहरूले बुझ्न जरुरी छ। यो कुरा नेपालका सम्पूर्ण मेडिकल काउन्सिलमा काम गर्ने मान्छेले बुझ्न जरुरी छ। यो कुरा नेपालका स्वास्थ्य मन्त्रीले बुझ्न जरुरी छ, प्रधानमन्त्रीले बुझ्न जरुरी छ, राष्ट्रपतिले बुझ्न जरुरी छ। अनि तपाईहरु टाउको दुख्दा, हाच्छिउङ्गा, पेट दुख्दा तपाई सिङ्गापुर, थाइल्यान्ड अनि जापानका सहरतिर हान्ने तपाई वरिष्ठ नेताहरूले बुझ्न जरुरी छ भन्दै अब आजको विषयवस्तुको अन्तिम मेरो निष्कर्ष चाहिँ के हुन्छ भने जसको लापरवाहीको कारण आज डोमा दिदीको स्वास्थ्य स्थिति यो भएको छ, उहाँको सम्पूर्ण उपचारको खर्च र उहाँको चाहिँ न्यायको लागि अब हामी लडिरहेका छौँ। उहाँको सम्पूर्ण उपचार खर्च जुन डाक्टरले लापरवाही गरेको छ उहाँले भर्नुपर्छ। त्यो मात्र होइन, हामी खोज्छौँ, हामी त्यो डाक्टरको लाइसेन्स खोज्छौँ, हामी त्यो डाक्टरको नक्कली सेतो कोड खोज्छौँ र उहाँले आज 10 महिनादेखि अगाडिसम्म जतिजना बिरामीहरूलाई यसरी पीडित बनाइराख्नु भएको छ हामी तिनीहरूको पनि हिसाब किताब निकाल्न हामी यहाँ काठमाडौँको रिपोर्टर्स क्लब मात्र होइन, भोलि हामी सोलुखुम्बु पनि पुग्छौँ। यो हाम्रो च्यालेन्ज हो। र म अर्को कुरा के भन्न चाहन्छु भने म अहिले सिधै प्रधानमन्त्रीलाई दोष दिन चाहन्न, सिधै स्वास्थ्य मन्त्रीलाई अलिकति दोष दिन चाहन्न। सबैभन्दा ठुलो दोष म त्यहाँको सिडिओलाई दिन चाहन्छु जसले यो केसलाई चाहिँ मिलाउनको लागि भित्रभित्रै चाहिँ षड्यन्त्र गरिराख्नु भएको रहेछ। यो श्रीमान श्रीमतीको घर झगडा हो, घरभित्र मिलाउने। यो भनेको डोमा दिदी जस्ता 3 करोड नेपालका छोरीहरूको स्वास्थ्यमाथि गरिएको खेलवाड हो। यस्ता सिडिओलाई पनि बर्खास्त गर्नुपर्छ। तपाईँ दिने डोमा दिदी जस्ता जनताको भोट लिने अनि आज एउटा सुत्केरी गराउन अस्पताल गएको उहाँको शरीरभित्र छोरीको कपडा त्यसले चाहिँ किन मेरो स्वास्थ्यमा यस्तो असर पर्यो डाक्टरलाई कारबाही गरौँ भन्दा त म यो केस मिलाउँछु भन्ने तपाईको हो। तपाईको पनि हामी पथ खोज्छौँ। यो हाम्रो च्यालेन्ज हो। भोलि हामी त्यहाँ जाँदैछौँ। यदि तपाईहरुले समयमै आएर आफ्नो गल्ती स्वीकारेर पीडितलाई न्याय दिनु भएन, क्षतिपूर्ति दिनु भएन भने हामी यहाँबाट कराउने मात्र होइन, हामी नेपालको 77 जिल्लामा घुम्छौँ तपाईहरु जस्ता माफियाहरु विरुद्ध। मेडिकल माफियाहरुले कान थापेर सुन्ने जति पनि बिरामीहरु हुनुहुन्छ तपाईहरु ठुलठुला बिरामीहरुलाई चाहिँ नेताहरु गयो भने तपाई त्यस्तै मोज मस्तीका चाहिँ उपचारहरु गराउने अनि गरिबको चाहिँ जिन्दगीमाथि खेलवाड गर्ने धेरै कुरा सुनिएको छ। विशेष गरी महिलाहरुको हकमा सुत्केरी हुन अस्पताल जाने महिलाहरु कसैको पेटमा कैंची छोडिएको छ, कसैको टाका लागेको छैन, कसैको धागो जुटिएको छ। के हो तपाईहरुले पढेको डाक्टरी शिक्षा यसरी नै प्र्याक्टिस गरेर सक्ने? हामी महिलाहरुको जीवन भ्यागुताको जीवन हो। जो तपाई प्रयोगशालामा गएर भ्यागुताको भुडी चिरेर निकाल्नुहुन्छ अनि त्यो बाँच्छ कि मर्छ भनेर छोडिदिनुहुन्छ। के सोच्नु भएको छ तपाईले? त्यसले गर्दा म यहाँबाट सम्पूर्ण डोमा दिदीको स्वास्थ्य उपचारमा सुरुदेखि डोमा दिदीको शरीरमा कैंची चलाउने डाक्टरदेखि लिएर अहिले यहाँ सेकेन्ड डाक्टर जो भनिराख्नु भएको छ डाक्टर आशिष राज भण्डारीज्यू, उहाँले 4 पटकसम्म अपरेसन गरिसकेपछि यो केस किन उहाँले अर्को अस्पतालमा फरवार्ड गर्नुभयो? लिन सक्दिनथे भने यस्तो कम्प्लिकेटेड केस किन लिनुभयो? दिस इज द एब्सोल्युट डिके अफ ह्युमन भ्यालु। म यो भन्न चाहन्छु, तपाई सर्वप्रथम मानव हो, त्यसपछि तपाई डाक्टर हो। तपाईले तपाईको दोस्रो डाक्टरीको दायित्व त निर्वाह गर्न सक्नु भएन, तर तपाई मानव हुनुको एउटा न्यूनतम मानवीय मूल्य र मान्यतालाई पनि तपाईले बुझ्नु भएको छ। तपाईहरु जस्ता माफिया विरुद्ध हामी लाग्छौं भन्दै डोमा दिदीको यसभन्दा पछाडि जाने सम्पूर्ण कानुनी प्रक्रियाहरुमा हाम्रो एकबद्धता हुने छ र डाक्टरहरूलाई कारबाहीको लागि पनि हामी माग गर्छौं र यस्ता डाक्टरहरूको लाइसेन्स पनि खोज्नु पर्छ र यस्ता चाहिँ विकट ठाउँमा राम्रो पढे लेखेको इमानदार र सक्षम डाक्टरलाई चाहिँ हायर गरियोस् र यस्ता निकम्माहरूलाई फायर गरियोस्, पठालोमा समातेर थुतेर सडकमा पछाडियोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश। धन्यवाद। अब हाम्रो सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यो डोमा घतानी विश्वकर्मा बहिनीको केस जब बाहिरियो हामीले थाहा पायौँ र सुरुदेखि नै यस केसमा सहयोग गर्दै आउनुहुने आदरणीय दिदी जिता बराल, विजय घिमिरे ज्यू र यसमा म पनि स्टार्टदेखि नै
सहयोग गर्दै आउने मध्ये म पनि हुँ र उहाँहरूलाई म विशेष गरी धन्यवाद टक्राउन चाहन्छु र अहिले हामीसँग नयाँ जोडिनुहुने हामीलाई यो केसमा आएर नयाँ सहयोग गर्नुहुने सम्पूर्णलाई पनि म धन्यवाद टक्राउन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यस विषयमा छोटो मेरा अगाडिका साथीहरूले बोलिसक्नु भएको छ र म के भन्न चाहन्छु भने यो डाक्टरको लापरवाहीका कारणले यो अहिले चाहिँ नि डोमा घतानी विश्वकर्मा बहिनीको यो अवस्थामा पुगेको छ र यस विषयमा हामीले मेडिकल काउन्सिलमा केस दर्ता गरिसकेका छौँ, निवेदन दर्ता गरिसकेका छौँ र भोलि हामी स्वास्थ्य मन्त्रीलाई भेट्न जान्छौँ र म यो भन्न चाहन्छु जो सोलुखुम्बुको डाक्टर हुनुहुन्छ र त्यो टिम छ र सोलुखुम्बुका स्थानीय स्तरका सरकारहरू हुनुहुन्छ उहाँहरूलाई म खबरदारी गर्न चाहन्छु तपाईलाई म लगायत हाम्रो यो टिमले सोलुखुम्बुमा आएर थुतेन भने तपाईको दादागिरी त्यतिखेर झार्दिन्छौँ हामी सडकमा लेखेर राख्नुहोस् मिनबुढा थोकी मेरो नाम हो तपाईलाई सोलुखुम्बुमा थुतेर सडकमा झारेर हामी गर्छौँ हेर्नुहोस् किनभने तपाईले अन्याय र अत्याचार गर्नुभएको छ एउटा मानव जीवन माथि खेलबाड गर्नुभएको छ र आज तपाईले त्यो निमुखा गरिब र असहाय बोल्न नसक्ने यो चाहिँ तपाईको चाहिँ व्यक्ति माथि गरेको तपाईको यो मेडिकल माफियाहरूको यो जुन दबदबा छ यसलाई हामी तपाईलाई भोलि सोलुखुम्बुमा आएर तपाईलाई सडकमा थुतेर उहाँलाई न्याय दिलाउनेछु यो म यही स्टेजमा कसम खाँदै र हामी सोलुखुम्बुमा आउनेछौँ भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद। यो घटनाबाट पीडित हुनुभएकी बिरामी सीमा घतानीलाई म स्मरण गर्छु र उहाँको परिवारले पाएको यसलाई पनि म स्मरण गर्छु। मैले एङ्गल मिलाइदिएँ कि साउन्ड नमिलेन। उहाँहरूको दुःखप्रति म एकैबद्धता जनाउँछु र उहाँहरूको कानुनी लडाइँ र स्वास्थ्य उपचारको लडाइँमा हामीसँग साथ हुनेछौँ भनेर उहाँहरूको पीडामा हामी साथ रहने र साथ रहँदै एकैबद्धता जनाउँछु म। र यो विषयमा कुरा उठाउँदै आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, स्वास्थ्य अधिकार, मानव अधिकार, स्वास्थ्य अधिकार, संविधानमा लेखिएको मौलिक अधिकार, मातृत्वको अधिकार, यी सबै कुरा हामीले लेख्दै पढ्दै जान्दै देख्दै आएका छौँ। तर प्रयोगमा बिरामी कसरी बेचिन्छ र बिरामी कसरी लुटिन्छ नेपालमा, अस्पतालहरूले बिरामीलाई लुट्नलाई कतिसम्म गर्छन् भन्ने कुरा यो सीमा घतानीको घटनाले डोमा घतानीको घटनाले प्रश्न पारिदिएको छ। एकातिर फाप्लो अस्पतालले उपचारमा गल्ती गर्छ, त्यस पछाडि उनले बिरामी बेच्छ, उनले अर्को स्तुपालाई बेच्छ, त्यसले पनि पैसा कमाउनै पर्यो। उनले पठाउँदैन, उनले चाहिँ कुनै सरकारी अस्पतालमा पठाउँदैन, उनले तपाईँको चाहिँ थापाताली पठाउँदैन, टिचिङ पठाउँदैन, वीर अस्पताल पठाउँदैन, उनले त्यो बिरामी बेच्छ। त्यो आएको स्रोत हो, भनिन्छ स्वास्थ्य सेवा हो, भनिन्छ स्वास्थ्य अधिकार हो। तर समस्या सारा देशभरि उहाँ अहिले प्रतिनिधि पात्र हुनुभएको छ डोमा घतानी। तर देशभरिको समस्या र एम्बुलेन्स चालकहरूलाई मैले एकपटक एउटा एम्बुलेन्स चालकलाई नजिकसँग सबै कुरा बुझ्ने मौका पाएको थिएँ र उनलाई मैले एकपटक एभेन्यू टेलिभिजनमा प्रस्तुत गर्ने मौका पनि मिलाउने अवसर पाएँ र उनले एम्बुलेन्स चालकहरूले र अस्पतालहरूले कसरी बिरामी बेच्छन् र मरिसकेका बिरामीलाई पनि कसरी पैसा लिनका लागि आइसियुमा राख्छन्, त्यसपछि गएर मरिसकेको बिरामीहरूलाई पनि सत्य छ भनेर कसरी चाहिँ बाहिरबाट काठमाडौँ पठाउँछन् र हस्पिटलको गेटमा पुलिस विरुद्ध घोषणा गरिन्छ भन्ने कुरा त्यहाँ राख्दाखेरि उनलाई एम्बुलेन्स चालकहरूले, उनकै सहकर्मीहरूले चाहिँ मार्नेसम्म धम्की दिएका थिए। परिस्थिति त्यस्तो छ। त्यसकारण तपाईँ हामीले यो विषय उठाउँदै कानुनी बाटो र कानुनी प्रक्रियाको र कानुनी उपचारको लेन्दी बाटो अपनाउँदै त्योभन्दा अगाडि त्यो सँगसँगै हामीले चाहिँ साँच्चीकै यो विषयमा परेका समस्या र पर्ने समस्याहरूलाई पनि उठाउन जरुरी छ, जसका कारणले डोमा घतानीका कारणले पनि अन्य बिरामीहरूले
उहाँको त्यो कन्ट्रिब्युसन पनि हुन जरुरी छ। डोमा घतानी स्वयंको उपचार हुन जरुरी छ। डोमा घतानीका विरुद्धमा अपराध गर्ने डाक्टरहरूलाई सजाय गर्न जरुरी छ। उहाँको उपचारमा नेग्लिजेन्स गर्नेलाई सजाय हुन जरुरी छ र भएको वास्तविक अवस्थालाई मुलुकी फौजदारी अपराध संहिताको 232 नम्बर बमोजिम सजाय गराउन जरुरी छ। त्यति हुँदाहुँदै उहाँले के पनि गराउनु जरुरी छ भने समाजलाई उहाँले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। उहाँको परिवार र उहाँले यो घटनालाई कुनै पनि विषयमा कम्प्रोमाइज नगरिकन हामीले पटक पटक बेहोरेको समस्या कुनै पनि अवस्थामा कम्प्रोमाइज नगरिकन यो मेरो अधिकार हो, मलाई कसैले 2 पैसा दियो पाएँ भनेर यी अपराधीहरूलाई, अपराध गर्ने व्यक्तिहरूलाई कानुनको दायराबाट उम्काउने काम चाहिँ तपाईँले नगरिदिनु होला। त्यो चाहिँ म यहाँलाई सार्वजनिक रूपमा भन्दछु। हामीका सबै खालका फङ्सन छन्, सरकारी कार्यालय छन्, काउन्सिल छन्, स्वास्थ्य मन्त्रालय छ, सिडिओ कार्यालय पनि जिल्लाको स्वास्थ्य अधिकार हेर्छ। सिडिओ कार्यालयमा पनि एउटा स्वास्थ्य सम्बन्धी चाहिँ समिति हुन्छ र त्यसको अध्यक्ष सिडिओ हुन्छन्। त्यसको सदस्य सचिवमा मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ जिल्लाको। त्यस पछाडि गएर स्थानीय जनप्रतिनिधि हुन्छन् र त्यहाँको चाहिँ नगरको जुन स्थानमा हस्पिटल छ त्यो हस्पिटल भएको नगर या गाउँको चाहिँ त्यहाँको मेयर या प्रमुख हुन्छ। यी सबै त्यहाँ कमिटीमा हुन्छन् र यी डोमा घतानी पनि त्यही ठाउँकी हुन्। यिनी पनि अन्य ठाउँकी होइनन् र ती नगर या गाउँका त्यो प्रमुखलाई त्यहाँका जनप्रतिनिधिलाई भोट दिने यिनी पनि एउटी हुन्। तर समाजले के देख्दैन भने प्रशासन एकातिर छ, प्रतिनिधि एकातिर छ, स्थानीय प्रतिनिधि र केन्द्रीय प्रतिनिधि एकातिर छ। यिनीहरूलाई साँच्चीकै जनताको चिन्ता छैन, जनताको पीडामा एकबद्धता छैन र यिनीहरू स्वयंले आफूले लेखेको संविधान र यिनीहरू आफूले स्वयंले बनाएको कानुन र यिनीहरूले पास गरेको पार्लियामेन्टबाट पास गरेको कानुन त्यसप्रति यिनीहरूको एकबद्धता पनि छैन, त्यसको समर्थन पनि छैन। संविधानमा लेखिएको स्वास्थ्य अधिकार, मातृत्वको सुरक्षित मातृत्वको अधिकार, त्यस पछाडि त्यो अन्तर्गत चलेका मातृत्व सुरक्षित मातृत्वका परियोजनाहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका, त्यसपछि कानुनले प्रत्यार्जन गरेका अधिकार, त्यसबाट दण्डित गर्नुपर्ने कानुनी व्यवस्था, त्यो व्यवस्थामा हाम्रा प्रशासकहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा स्थानीय तहका प्रतिनिधिहरू कोही पनि उत्तरदायी नदेखिएका कारणले यी डोमा घतानी बहिनीले दुःख पाउनु भएको हो। त्यसकारण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई म के अनुरोध गर्छु भने साँच्चीकै मुलुकी अपराध संहिता बमोजिम कारवाही गराउने हो त्यसले त 5 वर्ष कैद र 5 लाख जरिवानाको कुरा गर्छ। त्यो टाउन जेलमा डोमा घतानीको जीवन रहँदैन। त्यो अदालतबाट टाउन जेलमा पुलिसले यिनीहरूलाई पक्राउ गरेर कारवाही अगाडि बढाउन जेलमा डोमा घतानी जीवित हुनुहुन्न। मलाई लाग्छ उहाँको शारीरिक अवस्था मैले कतै फोटोमा देखेको थिएँ, परिस्थिति मैले उहाँहरूलाई भेटेको छैन, थाहा छैन मलाई। जिताले फोनमा भनेको भन्दा बाहेक मलाई उहाँको अझ वास्तविक स्थिति थाहा छैन। तर के चाहिँ थाहा छ भने उहाँको अवस्था जटिल छ। त्यो जटिल अवस्था पार लाउनलाई तपाईँ हामी भएनौँ भने यो कानुनी प्रक्रिया पनि त्यसै लन्ठिएर जान्छ। नेपालमा हेर्नुहोस्, यो दायर हुने, पहुँच हुने क्या कानुनी प्रक्रिया 20औं वर्ष चल्छ। सर्वोच्च अदालतमा 10औं वर्ष पेशी चलिरहन्छ मुद्दाको। जिल्ला अदालतले मुद्दा फैसला गरेर त्यतिकै लाउँछ। अनि त्यसपछि चाहिँ अनुसन्धान गर्ने निकाय, स्वास्थ्य अनुसन्धान परिषद लगायतका निकायहरू र तपाईँको त्यो प्रहरी कार्यालयले गर्ने अनुसन्धानको हालत पनि हामीले देखेका छौँ। त्यसले गर्ने अनुसन्धान, त्यसले दायर गर्ने मुद्दाको हालत पनि हामीले देखेका छौँ, जहाँनिर पहुँच पुग्छ। यदि यी फाप्लुका के डाक्टरको नाम के शाह भन्नु हो, दिलीप कुमार शाह, त्यस पछाडि यहाँको के भण्डारी, यिनी तपाईँको चाहिँ अब डाक्टर आशिष जात भण्डारी, यिनीहरू त्यो एकजना डाक्टरको मात्र कुरा होइन। स्तुपा हस्पिटलको होल म्यानेजमेन्ट र त्यहाँको सुपरिन्टेन्डेन्ट को छ, त्यहाँको सिओ को छ, त्यो सबैको यो घटनामा मिलोमतो छ। उहाँहरूले पत्र भन्नुभएको छ बिरामी सत्य भएदेखि नभनौला भनेको। एउटा मान्छेको शरीरमा भएको अङ्गभन्दा बाहेकको चिज उसको शरीरमा छ भने त्यसलाई तपाईँको चाहिँ नभए सत्य भए नभनौला भनेको भन्ने त्यो सम्मको अपराध र त्यो आफ्नो सहकर्मीहरूले गरेको अपराधमा जोगाउने अर्को महा अपराध गर्ने डाक्टर, उहाँहरूलाई उत्तरदायी बनाउनका लागि तपाईँ हामी सबैले प्रयास गर्न जरुरी छ। सबैले उहाँको उपचारका लागि नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई हामीले दबाब दिएर बाध्य पारेनौँ भने यस्ता धेरै पीडितहरू, मैले पहिला पनि सिडिओ कार्यालयमा अघिल्लो ऐन बमोजिम सिडिओ कार्यालयमा निवेदन दिने चाहिँ कानुनी व्यवस्था थियो। 50,000 देखि 1 लाखसम्म तपाईँको चाहिँ त्यो क्षतिपूर्ति सरकारबाट तिरेर अब मान्छेको ज्यान जाने अवस्था छ, मान्छेको ज्यान गएको छ, मान्छे अङ्गभङ्ग भएको छ, मान्छेको जीवन गएको छ
मान्छे बाँचेर चाहिँ तपाईँको रोगी हुँदा ज्यान गएको भन्दा त्यहाँनिर ठुलो समस्या हुन्छ, त्यहाँनिर ठुलो पीडा हुन्छ। ती कुराहरूमा तपाईँको चाहिँ अनि 5 वर्षमा 50,000 1 लाख रुपियाँ तिराउँदाखेरि डाक्टरहरूको तपाईँको चाहिँ डाक्टर एसोसिएसनले विरोध गर्ने र अनि काहीँ टेलिभिजनमा कतै भेट भयो भने उहाँहरू त्यही कुरा उचालेर हामी झगडा गर्नुहुन्छ। यही कानुन आइसकेपछि डाक्टरहरूको विरोध भयो। यसमा चाहिँ केही पनि छैन। 5 वर्ष कैद ज्यान जाँदा लापरवाही र हेलचक्राई भन्दाखेरि जम्मा 5 वर्ष कैदको विषय छ यही विषयमा। अनि मैले हरिहर अवस्थी र मेरो चाहिँ 2 जनाको एउटा टेलिभिजनमा छलफल राखेको थियो। त्यहाँ मैले बोल्दाखेरि उहाँहरूको त्यहाँ फोन आयो, डाक्टरहरूको त्यहाँ फोन डाइरेक्ट कल आउने भनेर भनेको थियो। त्यो आन्दोलनको विषयमा कुरा गर्दाखेरि मैले त्यहाँ के भने यो सजाय कम भयो। मुलुकी ऐन अपराध संहिताले एउटा व्यक्ति मार्ने जानी जानी लापरवाही गरेर हेरचाह गरेर जानी जानी मार्ने व्यक्तिको हकमा चाहिँ 25 वर्ष सजाय छ भने डाक्टरलाई 5 वर्ष अङ्गभङ्ग गर्यो, कसैले जानी जानी अङ्गभङ्ग गर्यो भने त्यसलाई तपाईँको 12 वर्ष सजाय छ। डाक्टरलाई 5 वर्ष र 50,000 त्यो क्षतिपूर्तिले पुग्दैन र त्यो सजायले पुग्दैन। किनभने हामीले स्वास्थ्य उपचारमा संलग्न हुने प्राविधिक डाक्टरहरू चाहिँ जनताप्रति उत्तरदायी भएको हामीले देखेका छैनौँ। उनीहरू माफियाप्रति उत्तरदायी छन्, उनीहरू लगानीकर्ताप्रति उत्तरदायी छन् र उनीहरू कसरी हुन्छ अन्डर टेबल मनी या ब्ल्याक मनी चाहिँ उत्पन्न गर्नका लागि त्यो लिनका लागि चाहिँ उत्तरदायी छन्। त्यस कारणले गर्दा माल प्र्याक्टिस भन्छ स्वास्थ्यको भाषामा। माल प्र्याक्टिस स्वास्थ्यमा माल प्र्याक्टिस गर्ने भन्छ। माल प्र्याक्टिसको उदाहरण यही हो। डाक्टरले माल प्र्याक्टिस गर्यो भनेको गलत गर्यो भने हस्पिटलभित्र 4 जना डाक्टर बसेका ठाउँमा भन्नु होला या जितालाई सुनौ माल प्र्याक्टिस चाहिँ यो डोमामाथि माल प्र्याक्टिस भयो। र तपाईँ हामी कानुनी लडाई, अभियानका लडाई, जुलुस, धरना के गर्न सक्छौँ, आवाज जे गर्न सक्छौँ। यो आवाज विहीन एकजना बहिनी जो जीवन मरणको दोसारमा हुनुहुन्छ उहाँलाई सहयोग गरौँ। हामी कानुनी प्रक्रियामा सहयोग गर्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ। सबै कुरा एउटा व्यक्तिले गर्न सक्दैन, गर्दा पनि गर्दैन, सम्भव पनि छैन। किनभने म 1 बजे यहाँ आउँछु भने मान्छे अदालतले गर्दाखेरि यतिखेर आइपुगे। हामीले मात्र केही गर्न सक्दैनौँ। सबै साथीहरू सबैले चाहिँ यो आवाज उठाउँ। हामी साथ छौँ, सहयोग छौँ। कानुनी रूपमा सहयोग गर्ने कुरा यसलाई चाहिँ तपाईँको टिपिकल मुलुकी अपराध संहिताको दफा 232 मा लेखेको भन्दा पनि यसलाई दबाव सहित उनको अमाउने उपचार खर्च, त्यस पछाडि उनले पाउनुपर्ने उनलाई भएको क्षतिपूर्ति, त्यस पछाडि गएर काउन्सिलबाट डाक्टरहरूलाई गर्ने कारबाही, त्योभन्दा बाहेकको कानुनी कारबाही त हामी गरिहाल्छौँ। त्यसमा चाहिँ कुनै विषय भएन। यी कुराका लागि सम्पूर्ण निकायलाई साथ दिनुपर्छ। तपाईँ मिडियाकर्मीहरू जति यहाँ आउनु भएको छ, नआउनु भएकाले पनि तपाईँको यसमा साथ दिनुपर्छ। अभियानकर्ताहरूले स्वास्थ्य मन्त्रालय जाँदा तपाईँहरू 200 जना गएर घेरिदिनु भयो भने त्यसले छुट्टै दबाब पर्छ। होइन 2 जना उहाँहरू जानुभयो भने त्यसले कुनै दबाब पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बोलेको आवाजलाई गरुङ्गो पार्नलाई र सरकारका सम्बन्धित निकायलाई बाध्य पार्नका लागि यहाँहरू सबैको भूमिका अहम छ, महत्त्वपूर्ण छ। र न्यायको कुरा उठाएर मात्र हुँदैन। हामीले जानेको न्यायका कुरा उठाएर मात्र हुँदैन। न्यायका कुरालाई निरन्तर फलोअप गर्नुपर्छ र त्यसलाई पार ल्याउनुपर्छ। त्यो पार ल्याउने कानुनी लडाइँमा सहयोग गर्न साथ दिन म पनि तयार छु भन्नका लागि पनि तपाईँहरूको अगाडि उभिएको हुँ। र म जो दोषी छ यस घटनाका, यी सम्पूर्ण दोषी र जिम्मेवार निकायहरू जसले कारवाही गरेको छैन, स्थानीय तहदेखि हस्पिटल मेडिकल सुपरिन्टेन्डेन्टदेखि म्यानेजमेन्टदेखि स्वास्थ्य मन्त्रालयसम्मका जति पनि र मेडिकल काउन्सिलका र मेडिकल एसोसिएसनका जसले उचित स्वास्थ्य उपचारका बारेमा माल प्र्याक्टिसका विरोध गर्ने कुरामा उहाँहरू बोल्दै गर्नुहुन्छ। तर साँच्चीकै परिस्थिति पर्दाखेरि एउटा व्यक्तिलाई न्याय दिनका लागि उहाँहरू कति अग्रसर हुनुहुन्छ। अर्को पटक पनि हामी बस्नु पर्यो भने नेपाल मेडिकल एसोसिएसनका अध्यक्षलाई खोजौँला। होइन उसलाई यसो काउन्सिल त आउँदै आउँदैन नि। मेडिकल एसोसिएसनको लागि खोज्दाखेरि लडाइँमा उसले पनि साथ दिनु पर्छ। मेडिकल एसोसिएसनका अध्यक्षलाई पनि खोजौँला र अन्य सङ्घ संस्थाहरू पनि छन् मेडिकलसँग सम्बन्धित, डाक्टरसँग सम्बन्धी, होइन युवा डाक्टर समूह पनि छ कालु खत्रीवाला, उहाँहरूलाई पनि भनौँला र सबैलाई भनेर उत्तरदायित्व बनाउनका लागि सबैले
प्रयास गरौँ र म यहाँबाट खबरदार के गर्छु भने जसले गल्ती गरेको छ, जसले गल्तीलाई ढाकछोप गरेको छ, संरक्षण गरेको छ या संरक्षण गर्ने उद्देश्य जसले राखेको छ, तपाईँहरू सम्पूर्ण कानुनी कारबाहीको दायरामा आउनुपर्छ। ढिलो चाँडो हो। त्यसकारण एकजना व्यक्ति, एकजना नागरिक जो व्यक्तिको व्यक्तिगत अधिकार हुन्छ, समूह चाहिँदैन थियो। डोमा घतानीलाई उपचार पाउँ भन्नका लागि यत्रो समूह चाहिँदैन थियो। व्यक्तिगत अधिकार भनेर संविधानमा लेखिएको छ। त्यो अधिकार प्रयोग गर्न पाउने अधिकार उहाँसँग थियो, तर पाइएन। लेखेर हुँदो रहेछ, देखेर मात्र पनि हुँदो रहेछ, लेखेर मात्र हुँदो रहेछ। कार्यान्वयन नभएसम्म संविधानमा लेखिएका, कानुनमा लेखिएका कुराहरूको कुनै औचित्य र अर्थ छैन। कागज पोलेर खाएर सन्चो हुँदैन। कागज त्यो संविधान च्यातेर पसलमा लगेर कुनै सामान किन्न पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नका लागि, खबरदारी गर्नका लागि र कारबाही गर्नका लागि हामी तयार छौँ। सबै होसियार रहनु होला। तपाईँहरू सक्नुहुन्छ भने अहिले नै पीडितका पक्षमा निर्णय गर्नुहोस्। अहिले नै पीडितलाई न्याय दिनलाई प्रयास गर्नुहोस्। दोषीलाई कारबाही गरेर प्रयास गर्नुहोस्। झुलाउने काम गर्नुभयो भने जसले झुलाउनुहुन्छ तपाईँले कारबाहीमा पर्नुहुन्छ। त्यसकारण न्यायका लागि हामी एकबद्धता चाहिँ प्रकट गर्छौँ। एक हौँ र एकजना पीडित व्यक्तिलाई न्याय दिउँ। सबभन्दा दुनियाँमा ठुलो धर्म पीडितलाई न्याय दिनुहुन्छ र उहाँले न्याय पाए भन्ने महसुस गरेका दिन तपाईँ हामी पनि अनि हाँसेर कुरा गर्न सक्छौँ। होइन भने हामी पनि कुरा उठाउने मात्र हुन्छौँ, समाधान गर्ने हुँदैनौँ। समाधान र प्राप्ति भएन भने त्यसले अर्थ राख्दैन। हस्, यहाँहरू सबैलाई धन्यवाद।